So today we have topic population growth. यहाँ मैले P0 इनिशियल पपुलेसन को लागि यूज करें। PT भन्नाले आफ्टर T इयर पपुलेसन को लागि नोटेसन राखें। PT भनेको 2 वर्ष 4 वर्ष पछि आउने PT। यसमा T इज द टाइम इन इयर, यो अलवेज के हुनुपर्छ इयरमा। यसमा चाहिँ मन्थ्सहरु दिएको हुँदैन, यो च्याप्टर्समा ओन्ली के हुन्छ इयर वाइज दिएको हुन्छ। यसमा आर भनेको ग्रोथ रेट, आर भनेको के भन्न सक्छौं हामीले ग्रोथ रेट को लागि और डिप्रेसिएसन रेट को लागि, दुवैको लागि हामीले आर सिम्बल को नै युज गर्नेछौं कि कति पर्सेन्टले पपुलेसन ग्रोथ भएको छ, कति पर्सेन्टले पपुलेसन डिप्रेसिएट भएको छ। ओके, यति सिम्बल्स हामी युज गर्छौं। अब हुन्छ के फर्मुला को लागि इफ प्रेजेंट पपुलेसन of a town, यानी कुनै ठाउँको of a town is P0, then what will be population after T years with R% ग्रोथ रेट। सो यति भनेको छ हामीले। ओके, त यो कन्डिसनमा के भनेको छ कि हालको पपुलेसन चाहिँ P0 दिएको छ, कुनै दिन सक्छ 10,000 20,000 1 लाख 2 लाख, र केही समय दिइहाल्छ, यानी कि इयर दिइहाल्छ 2 वर्ष 3 वर्ष 4 वर्ष त्यति। त्यसको जुन इयरली जुन ग्रोथ रेट छ त्यो चाहिँ दिइहालेको हुन्छ, इयरली ग्रोथ रेट छ त्यो पनि दिएको छ। त्यो अवस्थामा कि यति वर्षपछि त्यो ठाउँको पपुलेसन कति हुन्छ टोटली। ओके, तो सो अनुसार फर्मुला भइहाल्छ हामीलाई। अब यसको बेसिसमा फर्मुलालाई हेर्दाखेरि यही राखौं, यहाँ आइहाल्छ। फाइनली यहाँ भइहाल्छ PT इज इक्वल टू P0 1 प्लस रेट बाय 100 को पावर में T। यति भइहाल्छ फर्मुला कि T वर्ष पछि त्यो ठाउँको पपुलेसन कति हुन्छ यति हुन्छ। सो क्याल्कुलेसनबाट जति आन्सर्स आउँछ त्यही चाहिँ आन्सर हुन्छ। अब मात्र भन्छ इन्क्रिज्ड कति होला। ओके, हाउ मेनी पपुलेसन वाज इन्क्रिज्ड ओन्ली भन्छ नि इन्क्रिज को लागि। सो यो फर्मुला भइहाल्छ इन्क्रिज्ड पपुलेसन आफ्टर T इयर। क्वेश्चनले ध्यान दिएर पढ्नु होला कि टोटल पपुलेसन सोधेको छ कि इन्क्रिज सोधेको छ। मात्र इन्क्रिज सोधेको छ भने CI हामी निकाल्छौं, त्यो वाला फर्मुला लागिहाल्छ। देयरफोर यहाँ भइहाल्छ इन्क्रिज पपुलेसन को लागि यो PT P टाइम्स 1 प्लस R बाई 100 को पावर T माइनस मा 1। अदरवाइज और अर्को ल्याङ्ग्वेज में हामी के निकाल्न सक्छौं यदि हामीले यही फर्मुला लगाइहाल्यो, इन केस यही फर्मुला लगाएर टोटल पपुलेसन निकालिहाल्यो, त्यो अवस्थामा हामीले के गर्ने। सो त्यो अवस्थामा इन्क्रिज्ड पपुलेसन इक्वल टू यो PT माइनस P0 गर्नु होला, हाम्रो रिक्वायर्ड आन्सर आइहाल्छ यति गरेपछि। ओके, डाइरेक्ट यति निकाल्नु। इन्क्रिज सोधेको छ भने यो फाइनल पपुलेसनबाट फेरि बेस पपुलेसनलाई सबट्र्याक्ट गर्नु, इन्क्रिज भएको आइहाल्छ। ओके, ल यो भ्यालु एकदम जेनरल टाइपको क्वेशन्स हुन्छ। सपोज एउटा एक्जाम्पल लिएर हेरौँ। भनिन्छ पपुलेसन अफ अ टाउन is 10,000. How many population? How much population will increase? How
मच और मेनी भन्न सक्छौँ। What will be population of the town after 2 years when population growth rate is 5% एनुअली। ल यति हामीलाई क्वेसन दिएको छ कि कुनै ठाउँको हाल 10,000 पपुलेसन छ। ओके, यो प्रेजेन्ट मान्नु होला। अनि भनेको छ व्हाट विल बी द पपुलेसन अफ द टाउन आफ्टर 2 years व्हेन पपुलेसन ग्रोथ रेट इज 5% एनुअली। अहिलेको दिएको 10,000 ग्रोथ रेट भइरहेको छ सालमा 5% ले बढिरहेको छ पपुलेसन भने 2 वर्षपछि त्यो ठाउँको पपुलेसन कति होला। यही छ नि, इजी नै क्वेसन छ। सो सोलुसनको लागि गिवन इनिशियल पपुलेसन वा प्रेजेंट पपुलेसन P0 is equal to 10,000, time is 2 year given and rate population growth rate is 5%. So finally we have population after T-year formula P times your initial 1 plus R by 100th power T. So current population is given 10,000, 1 plus growth rate is 5% by 100 power 2. So we will have 10,000 1.05 whole square, and then after 10,000 into 1.05 square is 1.05 into 1.05, it is 1.1025, 1.1025 and multiply with 10,000, so it will be 11,025 answer. Okay, अब ये बन्छ how much increased, how many increased population दिएको छ। and now also increased population within 2 years। यो 2 वर्षमा कति पपुलेसन बढेको छ भने PT minus P0 11,025 minus 10,000 यो ब्याज छ 1,025। यतिजना चाहिँ 200 वर्षमा बढेको छ 1025 जना। क्लियर, एकदम बेसिक टाइपको क्वेसन छ। ओके, अब के हुन्छ यसमा त दिएको छ प्रेजेन्ट दिएको छ। ओके, अब फ्युचरको निकाल्नु छ कि समय पछिको निकाल्नु छ। हेर्नु जहिले पनि प्रेजेन्टको दिएको छ र फ्युचर निकाल्नु छ। त प्रेजेन्टलाई इनिशियल पपुलेसन मान्नु होला र फ्युचरलाई फाइनल पपुलेसन। क्लियर, इन केस हामीलाई पास्टको दिएको छ र प्रेजेन्टको निकाल्नु छ। मानेको 2 साल पहिला यति थियो त आज यति कति होला त्यो निकाल्नु छ। त पास्ट र प्रेजेन्टको रिलेसनमा हामीले कसरी सल्भ गर्छ त्यो क्वेसन पनि हेरौँ। ओके, सो क्वेसन टाइप 2, Three years ago, population of a village was 5,000 and population's growth rate is 3% per annum, then if 3 years ago population of a village was 5,000 and population growth is 3% per annum, find the present population of the village। ओके, हेर्नु यहाँ हामीलाई 3 वर्ष पहिलाको पपुलेसन दिएको छ
ग्रोथ रेट थाहा छ हामीलाई एन्ड प्रेजेन्टको पपुलेसन निकाल्छ। यहाँ के छ पास्टबाट प्रेजेन्टमा हुन्छ। यो क्वेसनमा के छ पास्ट टु प्रेजेन्ट छ। पहिला ध्यान दिनु होला क्वेसनमा के दिएको छ पास्ट र प्रेजेन्ट हुँदाखेरि यो पास्टवालालाई हामी के भन्छौँ इनिसियल पपुलेसन, अब प्रेजेन्टवालालाई के भन्ने हो फाइनल पपुलेसन। छुट्याउनुपर्छ पहिला यो कसलाई पिटी भन्ने हो कसलाई P0 भन्ने हो। P0 भन्नाले मैले सिम्पल युज गरेछु कि इनिसियल पपुलेसनको लागि, अदरवाइज ओन्ली पी लेख्दा पनि हुन्छ, केही फरक पर्नेवाला छैन त्यसको लागि। क्लियर? ओके, अब हेर्नु यसमा जुन दिएको छ हामीलाई गिभेन सोलुसन गर्दाखेरि अब गिभेनलाई हेर्नु यसमा इनिसियल पपुलेसन कति थियो 5000 कति थियो 5000। क्लियर? त्यस्तै टाइम कति छ 3 इयर दिएको छ। ग्रोथ रेट कति छ 3% पर एनम दिएको छ। हामीलाई के निकाल्नु छ पीटी निकाल्नु छ प्रेजेन्ट पपुलेसन इक्वल टु व्हाट यही निकाल्नु छ नि। सो वी हैव PT formula P times 1 plus rate by 100 power T. Now calculate it. This is 5000 1 plus 3 by 100 power 3 equal to 5000 1.03 power 3. Now use the calculator. 1.03 into 1.03. So we get this one and multiply with 5000. We'll get 5304.5 तब यो पपुलेसन त पॉइंट में आउँदैन 0.5 छ भने एक निक्रिज गर्दै हाल्नु होला के भी आछ यो 5 आन्सर राउन्ड अफ गरिदिनु होला। क्लियर? सो दिस इज द आन्सर। यो केसमा के थियो पास्ट दिएको थियो प्रेजेन्ट निकाल्नु। अब के छ थर्ड टाइपमा के छ प्रेजेन्ट दिएको छ पास्ट फाइन्ड गर्नु छ, प्रेजेन्ट दिएको छ पास्ट फाइन्ड गर्नु छ। ओके, सो गो टु द थर्ड टाइप क्वेसन। Present population of a city is 20,000. So and population growth rate is 5% per annum, then find what was the population of the city 2 years ago before यो सबै के देखाउँछ पास्ट एगो हुन सक्छ वा बिफोर 2 years। ओके, सो ओके यति दिएको छ क्वेसनमा। क्वेसन त आई होप सबजनाले बुझिहाल्नु होला कि प्रेजेन्ट पपुलेसन दिएको छ 20,000, पपुलेसन ग्रोथ रेट के दिएको छ 5% ले बढिरहेको छ। अब 2 वर्ष पहिला चाहिँ त्यो सिटीको पपुलेसन कति थियो त्यो फाइन्ड गर्नु छ। ओके, इट मिन्स प्रेजेन्ट दिएको छ पास्टको पपुलेसन निकाल्नु छ। क्लियर? सो वी हैव गिवन प्रेजेन्ट पपुलेसन। अब हेर्नु यस्तो केसमा प्रेजेन्ट दिएको छ, प्रेजेन्ट को स्पेलिङ मे बी मिस्टेक हुन सक्छ तर बुझ्नु होला मैले यो टाइमिङको लागि भनिरहेको छु। ओके, प्रेजेन्ट PRE हुन्छ। सो PRE लेखौँ केही छैन। ओके, सो यहाँ प्रेजेन्टबाट कहाँ जानु छ पास्टमा, प्रेजेन्टबाट कहाँ जानु छ पास्टमा। हेर्नु त प्रेजेन्ट र पास्टमा प्रेजेन्ट के ब्याज छ P0, यो के ब्याज छ हाम्रो PT। यस्तो चाहिँ नसोच्नु होला। क्लियर? यो भन्दा पहिला प्रेजेन्टलाई हामीले के भनेको थियो कि P0 इनिसियल, अब फ्युचरलाई के भनेको थियो हामीले
पीटी। ओके, तर यहाँ के भइहाल्छ हाम्रो यो केसमा प्रेजेंट त दिएको छ, अब पास्ट को निकाल्नु छ, यानी कि पछाडिबाट बढेर आयो होला नि, प्रिभियस इयरबाट त पपुलेसन ग्रोथ भएर अहिले आएको होला फाइनल, त पछाडिको जुन पास्टको जुन दिएको रहन्छ नि पास्टको, त्यो पास्टवालालाई हामी के भन्नु होला, इनिसियल पपुलेसन। अहिले जुन आएको छ प्रेजेन्टलाई के भनिन्छ, फाइनल पपुलेसन। यानी कि प्रेजेंट दिएको छ, पास्टको निकाल्नु छ, प्रेजेंट दिएको छ, पास्टको निकाल्नु छ, त यो अवस्थामा प्रेजेंट भइहाल्छ पीटी, पास्ट के भइहाल्छ इनिसियल पी0 भइहाल्छ। क्लियर, कुनै दिएको छ इनिसियल त्यहाँबाट ग्रोथ भएर आउँछ नि नयाँ, त ग्रोथ भएर त आइहालेको छ पीटी, जुनबाट बढेर आएको छ त्यसलाई हामी के भन्ने हो, पी0 भन्ने हो। त्यसैले पास्ट र प्रेजेन्टमा जहिले पनि पास्टलाई हामी के भन्ने हो, पी0, प्रेजेन्टलाई के भन्ने हो, पीटी भन्ने हो। क्लियर, सो अब गिभन के छ त्योमा डिपेन्ड पर्छ, हामीले गिभन के छ त्योमा डिपेन्ड पर्छ। यो क्वेसनमा के दिएको छ, प्रेजेन्ट दिएको छ, पास्ट निकाल्नु छ, त प्रेजेन्टलाई के मान्नु होला, पीटी, र पास्टलाई के भन्नु होला, पी0। क्लियर, ल त यहाँ भइहाल्छ पीटी दिएको छ हामीलाई, बढेर आएको छ कति, 20,000, कति टाइममा यो बढेको छ, 2 वर्षमा, कुन रेटले बढेको छ यो, 5% पर एनम, कतिबाट बढेको छ त्यो दिएको छैन, कतिबाट बढेर आएको छ त्यो दिएको छैन, त जुनबाट बढेको हुन्छ त्यसलाई हामी के भन्नु, पी0 भन्ने हो। अब बढेर आएको होला केही वर्षपछि त्यसलाई हामी के भन्छौँ, पीटी भन्छौँ। यसरी बुझ्नु होला क्लियरली। सो नाउ वी हैव पीटी फर्मुला p times 1 plus growth rate by 100 power t. Okay, so we have given 20,000 initial populations, 1 plus how much rate, 5 is and times 2, or 20,000 P0 1.05 whole power 2, or P0 is equal to 20,000 divided by 1.1025. So let's calculate it. 20,000 divided by 1.1025 and I will go. Okay, 18,140, 18,140 0.5 दिएको छ भने त्यसलाई इग्नोरै गर्नु होला वा त 1 बढाइदिनु होला, 140. This is okay. Let's confirm it. 1.05 को होल स्क्वायर यति हुन्छ कि हुँदैन, 1.05 into 1.05 and ओके सही छ 1.1025. क्लियर, यसरी। ओके, अब यो पपुलेसनको पास्ट, प्रेजेन्ट, फ्युचर, अब जस्तै प्रेजेन्ट दिएको छ, फ्युचर निकाल्नु छ, त प्रेजेन्टलाई इनिसियल, किनभने प्रेजेन्टबाट बढेर फ्युचरमा जान्छ, त प्रेजेन्टवाला के भइहाल्छ, इनिसियल पपुलेसन, फ्युचर के भइहाल्छ हाम्रो फाइनल पपुलेसन। ओके, यसरी बुझ्नु भयो यो तीनटै कुरालाई। एउटा ग्राफबाट सम्झिनु, मानियो के छ प्रेजेन्ट दिएको छ, ठिक छ। ओके, प्रेजेन्ट, पास्ट, फ्यूचर, अब प्रेजेन्ट गिभन छ, प्रेजेन्टबाट फ्युचरमा जानु छ, प्रेजेन्टबाट फ्युचरमा जानु छ भने यो भइहाल्छ यसको लागि P0, यो भइहाल्छ हाम्रो PT भइहाल्छ। ओके, यतातिर हेर्नु, प्रेजेन्टबाट पास्टमा जानु छ, प्रेजेन्टबाट पास्टमा जानु छ, त यो भइहाल्छ हाम्रो P0, के भइहाल्छ P0, यो भइहाल्छ हाम्रो PT भइहाल्छ। ओके, अब पास्टको दिएको छ प्रेजेन्टमा आउनु छ, पास्टको दिएको छ प्रेजेन्टमा आउनु छ, त यो भइहाल्छ हाम्रो P0, यो भइहाल्छ हाम्रो PT, कुरा त्यही छ P0 PT। सेम यहाँबाट रिटर्न फ्युचरमा दिएको छ हुने, फ्युचरबाट पछाडि आउँदाखेरि त पास्टै भइहाल्छ। ओके, सो यति कुरा बुझ्नु होला। क्लियर, यति सम्झिसकेपछि हाम्रो कन्फ्युजन चाहिँ क्लियर भइहाल्छ। ल, यो थियो हाम्रो पपुलेसन ग्रोथको इन्ट्रोडक्सन भिडियो। हामीले कस्तो टाइपको क्वेसन सोध्ने गरिन्छ र अझ यसमा इन्क्लुडेड हुन्छ, जस्तै इन माइग्रेसन, आउट माइग्रेसन, किनभने पपुलेसनलाई इफेक्ट गर्ने फ्याक्टर्स
फ्याक्टर्स द्याट अफेक्ट, अब अफेक्ट हुन्छ कि इफेक्ट आफै बुझ्नु होला, अफेक्ट पपुलेसन के हुन्छ, एउटा त हुन्छ बर्थले, ओके, डेथ, माइग्रेसन, यो तीनवटा मेजर फ्याक्टर छ जसले पपुलेसनलाई के गर्छ, चेन्ज गर्ने गर्छ, पपुलेसनलाई चेन्ज गर्ने गर्छ, इन्क्रिज और डिक्रिज गर्ने गर्छ। बर्थ हुनु भनेको पपुलेसन बढ्नु, यानि कि यो के गर्छ, बढाउने गर्छ। डेथले के गर्छ, पपुलेसनलाई घटाउने गर्छ, यानि कि माइनस। अब यो माइग्रेसन जुन छ त्यो दुई टाइपको हुन्छ, माइग्रेसन दुई टाइपको, एउटा हुन्छ इन माइग्रेसन, अर्को के हुन्छ आउट माइग्रेसन। यदि इन भएको छ भने यो पोजिटिभ हुन्छ, अनि कि बढ्ने गर्छ, आउट भएको त्यो ठाउँबाट के हुन्छ, त्यो डिक्रिज हुन्छ, त्यो भइहाल्छ हाम्रो नेगेटिभ भइहाल्छ। क्लियर, यति कुरा बुझ्नु होला। त बाँकी फर्मुलाहरू लगाउनु छ र त्यसपछि हामीले हेर्नु छ कति इन भएको छ कि आउट गर्नु छ, जोड्नु छ कि घटाउनु छ, एकर्डिङ टु क्वेसन एप्लाई गर्नु होला यिनीहरूलाई। ठिक छ, आजको लागि यतिकै।